परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमो नमः। श्री पुरुषोत्तमाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं शराधं पुरुषोत्तमं शराधं पुरुषोत्तमम्। परम मंगलमय परात्पर अखिलेश्वर कारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़िद्युत विनंदित पीतांबरधारी उन्हीं परब्रह्म परमात्मा भगवान श्री राधा कृष्ण को प्रत्यक्ष वांग्मय प्रतिस्वरूप यो पुरुषोत्तम मास महात्म्य र श्रोतृबिन पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर पनि यस भिडियोलाई हेरेर यी भिडियोहरूलाई हेरेर मन पराइदिनु हुने सम्पूर्ण श्रोताहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता साथै सबैमा राधे कृष्णको ध्वनि पुगोस् भन्न चाहन्छु र हजुरहरू सबैलाई परमात्मा भगवान श्री पुरुषोत्तमले सदा सर्वदा कल्याण गर्नुहोस् यही कामना गर्दछु। र हिजोबाट पुरुषोत्तम मास प्रारम्भ भएको छ र हामीहरूले पुरुषोत्तम मासको कथा प्रारम्भ गरेका थियौं। हजुरहरूले पक्कै पनि हेर्नुभयो र त्यसलाई हेरेर हजुरहरूले लाइक शेयर अनि सब्स्क्राइब कमेन्ट गर्नुहुनेछ र गरि पनि रहनु भएको छ। यसमा हजुरहरू सबैलाई विशेष धन्यवाद। र हिजो हामीहरूले पहिलो अध्यायको पुरुषोत्तम मास महात्म्यको कथालाई श्रवण गर्यौं, जसमा सुतजी महामुनि विविध क्षेत्रमा भ्रमण गर्दै गर्दै पुष्कर क्षेत्रबाट आफ्नो भ्रमणलाई प्रारम्भ गरेर तीर्थाटनलाई प्रारम्भ गरेर अनि भ्रमण गर्दै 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 उहाँ नैमिषारण्यमा पुग्नुभयो र ऋषिहरूले केही प्रश्नहरू उहाँमाथि टक्राउनु भएको कुरा हिजो हामीहरूले श्रवण गरेका थियौं। त्यो प्रसङ्ग पहिलो अध्यायमा। अब यहाँबाट उता दोस्रो अध्याय प्रारम्भ हुन्छ। दोस्रो अध्यायको महात्म्य प्रारम्भ हुन्छ। ओम श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमो नमः। श्री पुरुषोत्तमाय नमो नमः। पुरुषोत्तम मास माहात्म्यम् अथ द्वितीयोऽध्याय। राजा पृष्ठं सुखेनोक्तं श्रीमद्भागवतं परं सुख प्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणो। सुतजी महामुनिले ऋषिहरूलाई नैमिषारण्य भूमिमा पुगेर भन्नुभयो कि म भ्रमण गर्ने क्रममा गंगाका किनारमा जब पुगेको थिएँ, गंगाका किनारमा पुग्दा राजा परीक्षितलाई श्राप लागेको रहेछ। अनि त्यो श्राप लागेका कारणले गर्दा सुखदेवजी महामुनि आउनुभयो र सुखदेवजीले आएर परीक्षित राजालाई भागवत श्रवण गराउनुभयो गंगा किनारमा। मैले पनि उहाँसँगै बसेर ऋषिमुनिहरूका साथमा बसेर श्रीमद् भागवत महापुराणलाई श्रवण गरेँ। अनि श्रवण गरिसकेर त्यसपश्चात म अनि त्यहाँबाट अत्राहमागतो विप्रान् शत्रोद्यम परायणान् दष्टो काम कृतार्थोऽहं जातो दीक्षित दर्शनात्। हजुरहरू जस्ता यज्ञमा दीक्षित भएर बस्नु भएका सन्त विरक्त महात्माहरूको दर्शन गर्नका निमित्त, पवित्र आत्माहरूको दर्शनका निमित्त भनेर म यहाँ आइपुगेको हुँ भनेर सुतजी महामुनिले आफ्नो भ्रमणका कुराहरू सबै कुराहरू श्रवण गराउनुहुन्छ। ऋषिहरूले हात जोडेर प्रार्थना गर्नुभयो। साधो वार्तान्तरं त्यक्त्वा पूर्वं तत्तु श्रुतं त्वया
कृष्ण द्वैपायन मुखादि श्रुतम तदवदस्वना। ए भगवान, हजुरले अब एउटा कुरा गरिदिनु पर्यो। हजुरले पनि अब यी भ्रमणका कुराहरू, गफगाफका कुराहरूलाई यी परित्याग गरिदिएर अब राम्रा कुराहरू हामीहरूलाई श्रवण गराइदिनुहोस् गुरुदेव। हजुरले कृष्ण द्वैपायन अर्थात् व्यासजीका मुखारविन्दबाट धेरै ज्ञानका कुराहरू श्रवण गर्नु भएको छ। ती कुराहरू हजुरले हामीहरूलाई श्रवण गराइदिनुहोस्, किनकि समय गइरहेको छ, बितिरहेको छ गुरुदेव। समयको क्षण र अन्नको कण बर्बाद गर्नेवाला व्यक्ति जीवनमा दुखी रहन्छ, त्यो हाम्रो अनुभव हो। त्यसै कारणले गर्दा हजुरले बताइदिनुहोस् श्रोतृवृन्द, समयको क्षण र अन्नको कण कहिले पनि बर्बाद पार्नु हुँदैन। समय एक एक समय बहुमूल्य हुन्छ। ऋषिहरू पनि भन्नुहुन्छ, सारात् सारतरां पुण्यां कथामात्म प्रसादनिं पाययस्व महाभाग सुताधिकतरां परम। अब हजुरले हामीहरूलाई यस्तो खालको कुनै कथा श्रवण गराइदिनुहोस् गुरुदेव कि कथाको सारको पनि सार तत्त्वको रूपमा छानिएर आएको कथा। ती अब कथा त शास्त्रहरू अनगिन्ती छन्, ती सबै शास्त्र पढ्ने अध्ययन गर्ने फुर्सद हामीहरूलाई प्राप्त नहुन सक्ला। त्यसै कारणले गर्दा त्यस्तो खालको कथा हजुरले श्रवण गराइदिनुहोस् भनेर भन्नुहुन्छ। सार तत्त्वको रूपमा र सुधा अधिकतरां परम, अमृत तत्त्व प्राप्त हुने कथा भन्दा पनि अझै धेरै अमृत तत्त्व प्राप्त हुने कथा हजुरले श्रवण गराइदिनुहोस् भनेर भन्नुहुन्छ। अनि सूतजी महामुनि भन्नुहुन्छ, एकदा नारदो गच्छन् नरनारायणालयं तापसैर्बहुभिः सिद्धै देवैरपि निषेधितम्। एक दिनको कुरा, अब यहाँबाट सूतजीले प्रसन्न भएर ऋषिहरूलाई कथा प्रारम्भ गर्नुहुन्छ, कथा सुनाउन प्रारम्भ गर्नुहुन्छ। एक दिनको कुरा, नारद महामुनि भगवान बद्रीनारायणको दर्शन गर्न भनेर जानुभएछ। बद्रीनारायण धाम कस्तो छ त, अहिलेको भारतको उत्तराञ्चलमा पर्दछ बद्रीनाथ धाम। हजुरहरू कतिजना पुगिसक्नु भएको छ होला त्यो दिव्य धाममा। सरस्वती नदी, अलकनन्दा नदीका किनारमा त्यो दिव्य धाम रहेको छ र त्यो त्यहाँ पुग्नुभयो नारद महामुनि पनि। र कस्तो छ अरे त भन्दा, सिद्धेर देवैरपि सेवितम्, सिद्धात्मा महापुरुषहरू र देवताहरूले पनि निवास गर्ने दृश्य अदृश्य रूपमा र देवताहरूले पनि रहेर निवास त्यहाँ गरिरहनुहुन्छ। त्यस्तो सिद्ध भूमिमा बदर्यक्षामलै बिल्वै राम्रै राम्रा तकैरपि कपित्थै जम्बुर्निपाद्यै वृक्षैरन्यै विराजितम्। बयरका दानाहरू, त्यही बयर जताततै पाइने भएकाले बद्रिकाश्रम पनि भनेर भनिन्छ। अनि बिल्वका वृक्षहरू अत्यन्त सुन्दर सुन्दर, अनि कपित्थ कैथका फलहरू र जम्बु फल जस्ता फलहरूले सुशोभित ती वनहरू रहेका छन् बद्री विशाल धाम। अनि विष्णु पादोदके पुण्य अलकनन्दास्ति तत्र च, तत्र गत्वा नमद्देवं नारायण महामुनिम्। अनि बद्रिकाश्रम अलमका नजिकबाट भगवान विष्णुका चरणबाट प्रकट भएकी अलकनन्दा नदी, आहा कति सुन्दर जल छ। अहिले पनि गएर हेर्दा छङ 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 बगेकी अलकनन्दा नदीको दर्शन हामी गर्न पाउँछौँ। त्यस्तो अलकनन्दा नदीका किनारमा भगवान नर नारायण विराजमान हुनुहुन्थ्यो र गएर तिनै भगवान नारायणलाई प्रणाम गर्नुहुन्छ नारदजीले। नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलि पुटो भूत्वा तुष्टाव नारदो विभो। प्रसन्न भएर नारदजीले गएर यसो हेर्दा भगवान दिव्य स्वरूपमा ध्यानस्थ भएर बस्नु भएको थियो। भगवान नारायण गएर प्रणाम गर्नुहुन्छ चरण कमलमा। एकचोटि सम्झिनुहोस् त, दिव्य भगवान पीताम्बरधारी परब्रह्म परमात्मा भगवान ध्यानस्थ भएर बस्नु भएको छ। नारदजीले गएर प्रणाम गर्नुभयो। त्यो दृश्य यसो स्मरण गर्दा पनि भित्र आनन्दको अनुभूति हुन्छ हामीहरूलाई। यसरी भगवानलाई प्रणाम गर्नुभयो नारदजीले र हात जोडेर नारदजीले प्रार्थना गर्नुहुन्छ, देव देव जगन्नाथ
कृपाकुपार सत्पथे सत्यव्रत स्त्री सत्योषी सत्यात्मा सत्य संभव। देव देव जगन्नाथ, हे जगन्नाथ भगवान, हजुर त देवताका पनि देवता हुनुहुन्छ। हजुर त सबैलाई कृपा गर्नका निमित्त तत्पर रहनुहुन्छ। यस्ता सत्यव्रती सत्यात्मा परब्रह्म परमात्मा भगवानलाई म बारम्बार प्रणाम गर्दछु भनेर भन्नुहुन्छ। सत्ययोनि नमस्तेस्तु त्वामहं शरणं गता। हे भगवान, हे सत्ययोनि परमात्मा, म हजुरका शरणमा आएको छु, मलाई चरणारविन्दमा स्थान दिनुहोस् प्रभु भनेर नारदजीले प्रार्थना गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। भगवान मुसुक्क हाँस्नुभयो। हाँसिसकेपछि नारदजी भन्नुहुन्छ, थैकेन कृतात् पापात् कलो मज्जन्ति मेदिनी तथैकै वैक कृतात् पुण्यात् तरतीयं न संशय। हे भगवान, मलाई के लागिरहेको छ भने अगाडि कलियुग आउँदैछ। कलियुगमा मनुष्यहरू हुन्छन्, तर मनुष्यहरू धर्ममा भन्दा पापमा ज्यादा प्रवृत्ति भएका कलियुगी मानवहरू हुन्छन्। त्यसै कारणले मलाई उनीहरूको धेरै चिन्ता लागिरहेको छ प्रभु। साधु सन्त महात्माहरूको जीवन अर्काकै चिन्ता गर्दा गर्दै बित्दो रहेछ सज्जन। यो अलिअलि अनुभव पनि हो कुरा, किनकि सत्मार्गमा हिँड्नेवाला व्यक्तिलाई खालि अर्काको चिन्ता लाग्दो रहेछ। तर जसको र साधु सन्तको सङ्ग जीवनमा धेरै गरियो र अहिले पनि त्यस्तै गरौँ जस्तो लागिरहन्छ हामीलाई पनि। र त्यसैले उहाँहरूको जीवन यसो हेर्दाखेरि कस्तो लाग्छ भनेदेखि चाहिँ खालि अर्काकै जीवनका लागि, अर्काकै कल्याणका लागि मात्रै आफ्नो जीवन सारा समर्पित गर्नुभएको हुन्छ साधु सन्तहरूले। र दारापत्य गृह सक्ता तेषां हितकरं च यत् ममापि हितव कृत किञ्चित् विचार्य वक्तुमर्हसि। कलियुगी मानवहरू विषयमा आसक्त भएका हुन्छन्। छोराछोरी, पति पत्नी, घर व्यवहार, इष्ट मित्र, बन्धु बान्धव भन्दा भन्दै, आफ्नो पति भन्दा भन्दै सारा जीवन त्यतिकै बितेर गएको हुन्छ। 2-4 पैसा कमाएर खाउँ, जम्मा गरौँ, के गरौँ, कसो गरौँ, कहाँबाट ल्याउँ, चारो के गरी बटुलौँ भन्दा भन्दै आफ्नो जीवन त्यतिकै व्यतीत गरेका हुन्छन् त्यस्ता कलियुगी मानवहरूले। त्यसै कारणले त्यस्ता कलियुगी मानवको कल्याण के गर्दा होला त गुरुदेव भनेर प्रश्न गर्नुहुन्छ। अनि भन्नुहुन्छ, तन्मुखा श्रोतोका मोहम ब्रह्मलोकादिहागत उपकार प्रियो विष्णु रीति वेदे विनिश्चितम्। हे भगवान, म त ब्रह्मलोकबाट यही सबैको कल्याण होस् भन्नका निमित्त हजुरलाई भेट्न भनेर यहाँसम्म आएको हुँ र हजुरले केही कृपा गरेर मलाई बताइदिनुहोस् के गर्दा हुन्छ ती कलियुगी मानवको कल्याण। त्यस्ता आसक्त कलियुगी मानवको कल्याण के गर्दा होला गुरुदेव भनेर हाम्रा लागि प्रश्न गरिदिनु भयो नारदजीले भगवान नारायणसँग। भगवान नारायण अत्यन्त प्रसन्न हुनुहुन्छ र भगवान नारायण पहिलोचोटि बोल्दै हुनुहुन्छ, श्री नारायण उवाच। नारायणले चाहिँ नारदजीको प्रश्न सुनेर आँखा बन्द गर्नुभयो र आँखा बन्द गरेर ध्यान गर्न लाग्नुभयो। कसको ध्यान गर्नुहुन्छ त यहाँ सुन्नुहोस् है, बडा आनन्दको प्रसङ्ग छ। गोपाङ्गना वदन पङ्कज षड्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंसा वृन्दावने विहरतो ब्रजभर्तुरादे पुण्यं कथां भगवत शृणु नारद त्वम्। गोपाङ्गना वदन पङ्कज षड्पदस्य, जुन गोपाङ्गनाहरू गोपिनीहरू भगवान श्रीकृष्णका चरणारविन्दमा को ध्यान निरन्तर गरिरहन्छन् र उहाँकै चरणमा जीवनलाई व्यतीत गर्न चाहन्छन् र यस्ता रासेश्वर भगवान रासका लीला गर्नुहुने यस्ता परम पुरुष परमात्मा परम भगवान श्रीकृष्ण ऋषिकेश्वर र वृन्दावने विहरतो ब्रजभर्तुरादे आफ्ना चरणद्वारा सारा वृन्दावनमा भ्रमण गर्नुहुने यस्ता भगवान श्रीकृष्ण रास बिहारीका कथा म हजुरलाई श्रवण गराउँछु। हे नारद, अब ध्यान दिएर सुन्नु। चक्षुर्निमेष पततो जगतां विधाता तत्कर्म वत्स कथितुं भुवि कः समर्थ। त्वं चापि नारद मुने भगवच्चरित्रं जानासि सारसरसं वचसामगम्यम्। हे नारद, जुन परमात्माले आँखा चिम्लिएर उगारी सक्दा अघि यो संसारको सृष्टि गरिसक्नुहुन्छ
त्यस्ता परमात्मा भगवान, उहाँका अगाडि अरू दुनियाँमा कोही पनि समर्थवान छँदै छैन। त्यति समर्थवान त्यस्ता भगवान पुरुषोत्तमको कथा, त्यस्ता श्रीकृष्णका कथा म तिमीलाई श्रवण गराउँछु। यहाँभन्दा ठुलो कलियुगी मानवको कल्याणका निमित्त अरू कुनै पनि शास्त्रको सार छँदै छैन। तथापि पक्षे पुरुषोत्तमस्य महात्म्यत्व मत्यद्भुतमादरेण दारिद्र्य वैधव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमाशु सेव्यम्। कलियुगमा भगवान पुरुषोत्तमको कथा सर्वोपरि छ र उहाँका महात्म्यहरू अद्भुत अद्भुत रहेका छन्। के गर्छ भन्दा दारिद्र्य दोषलाई हरण गर्दछ, वैधव्य दोषलाई हरण गर्दछ, यश कीर्ति प्राप्त हुन्छ, सत्सन्तान प्राप्त हुन्छ र मोक्ष पनि प्राप्त हुन्छ पुरुषोत्तम भगवानका कथा श्रवण गर्नाले। त्यस्ता भगवान श्री पुरुषोत्तमको कथा म तिमीलाई सुनाउँछु। हे नारद भनेर भगवान नारायणले नारदजीलाई भन्नुहुन्छ। नारदजीले भन्नुभयो, पुरुषोत्तमस्तु को देवो माहात्म्यं तस्य किं मुने अत्यद्भुतमिवा भाति विस्तरेण वदस्व मे। हे भगवान, हजुरले म पुरुषोत्तमका कथा सुनाउँछु भन्नुभयो। यो पुरुषोत्तम भनेको को हो त? मैले अहिलेसम्म त्यस्तो नाम नसुनेको रहेछु। पुरुषोत्तम भनेको को हो, को देवता हो र उसको भक्ति कसरी गर्नुपर्छ, पूजन कसरी गर्नुपर्दछ, त्यस विषयमा हजुरले श्रवण गराइदिनुहोस् हे भगवान भनेर नारदजी भन्नुहुन्छ। भगवान नारायण भन्नुहुन्छ, पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकम् तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। हे नारद, पुरुषोत्तम मासको स्वामी भएका कारणले गर्दा उहाँलाई पुरुषोत्तम भनेर भनिन्छ। पुरुषोत्तम मासको स्वामी, पुरुषोत्तम महिनाको स्वामी, मालिकका रूपमा रहनु भएका कारणले गर्दा भगवान श्रीकृष्ण चन्द्रलाई पुरुषोत्तम भनेर भनिन्छ। उहाँ नै कृपा सिन्धु हुनुहुन्छ, सबैका स्वामी हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ। ऋषिभि प्रोच्यते तस्मान् मास श्री पुरुषोत्तम तस्य व्रत विधानेन प्रीत स्यात् पुरुषोत्तम। ऋषि मुनिहरूले 13औं महिनालाई पुरुषोत्तम मास भनेर संज्ञा दिनु भएको छ। त्यसै कारणले त्यही पुरुषोत्तम महिनाको व्रत गरेर, पूजा गरेर, आराधना गरेर नै मनुष्यसँग भगवान पुरुषोत्तम प्रसन्न हुनुहुन्छ र मनुष्यले सोचेका इच्छाएका कुराहरू सबै पूर्ण गरिदिनुहुन्छ तिनै पुरुषोत्तम भगवानले। अनि नारदजीले भन्नुभयो, फेरि प्रसन्न भएर नारदजी भन्नुहुन्छ, सन्ति मद्वादयो मासा सेव्यरास्ते श्रुता मयाः तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञका। हे भगवान, मैले त मधुमास आदि, मधुमास भनेको वैशाख जेठ असार आदि यी जुन जति पनि चैत वैशाख आदि महिनाहरू रहेका छन्, यी महिनाहरू 12वटा महिनाका विषयमा मात्रै मलाई थाहा छ त। यो पुरुषोत्तम मास भनेको चाहिँ कसरी, कहाँबाट आयो त, कसरी यसको प्रादुर्भाव भयो, त्यस विषयमा म जान्न चाहन्छु हे भगवान। अनि पुरुषोत्तमस्तु को मास तस्य स्वामी कृपा निधि पुरुषोत्तम कथम जात तन्मे ब्रूहि कृपा निधे। पुरुषोत्तम कहाँबाट आउनुभयो, को हुनुहुन्छ, कसलाई पुरुषोत्तम भनिन्छ र पुरुषोत्तम महिनाको स्वामी को हो र यो पुरुषोत्तम महिना कसरी प्रारम्भ भयो, यस विषयमा पनि म जान्न चाहन्छु। अनि जप पूजोपवासादि साधनं किं च भण्यतां तुष्येद कृतेन को देव किं फलं वा प्रयच्छते। हे भगवान, अनि यो पुरुषोत्तम महिनाको व्रत कसरी गर्नुपर्छ, पूजा कसरी गर्नुपर्छ, के छ यसको विधि विधान, ती सम्पूर्ण कुराहरू र कस्ता कस्ता फलहरू प्राप्त गर्न सकिन्छ हजुरले बताइदिनु। नराये भुवि जायन्ते परभाग्यानुवर्तिनः दारिद्र्य पीडिता नित्यम रोगिण पुत्रकाङ्क्षिणा। यो संसारमा हेर्नुहोस् न हे भगवान, मलाई त बार बार चिन्ता लागिरहन्छ र यो पृथ्वी लोकमा मनुष्यको जन्म भएको छ
तर परभाग्य अनुवर्धिते, आफ्नो भाग्यलाई निर्माण गर्ने होइन, अर्काको भाग्यमा आफू खाने खालका कलियुगी मानवहरू रहेका छन्। खालि परजीवी मानव, परजीवी, उसले मलाई केही गरिदिए हुन्थ्यो भन्ने, आफूले केही पनि गर्न नचाहने त्यस्ता कलियुगी मानवको कल्याण के गर्दा होला त? आज हामी प्राय त्यस्तै छौँ, हामी केही गर्दैनौँ, आलस्य प्रवृत्तिका छौँ। उसले मलाई ल्याएर दिए हुन्थ्यो, खुवाइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्ने भाव हामीमा छ, तर हामी केही पनि गर्न चाहँदैनौँ। त्यस्तो खालको प्रवृत्ति आज कलियुगी मानवमा रहेको छ। र दारिद्र्य पीडिता नित्यम, दरिद्रताले निरन्तर पीडा दिइरहेको हुन्छ। अभावै अभाव, दुःखै दुःख, कष्टै कष्टले कलियुगी मानव पीडित भएका हुन्छन्। त्यस्ता अनि रोगिण, हेर्नुहोस् त, सबैभन्दा ठुलो कुरा, अहिले रोग नभएको मनुष्य कलियुगमा कोही पनि छैन। सबै रोगी हुन्छन् कलियुगी मानवमा। हे भगवान, त्यस्ता कलियुगी मानव, रोगी मानवको कल्याण के गर्दा होला? रोगबाट कसरी बच्न सक्लान् त ती कलियुगी मानवहरू हो भनेर नारदजी भन्नुहुन्छ। जडा मोका दाम्बिका सहीन विद्या कुचैलिन, नास्तिका लम्पटा नीचा जर्जरा परसेविना। कलियुगी मानव जड प्रवृत्तिका हुन्छन् अनि दाम्बिका, अभिमानी हुन्छन्। थोरै केही गरे, उपलब्धि गरे भने अर्कासँग नबोल्ने, अर्कासँग रिसाइरहने, अर्काले केही भन्नै नहुने, आफूले अर्कालाई जे भन्दा पनि, जे गर्दा पनि हुने, तर आफू चाहिँलाई कसैले एक शब्द भन्यो भने जीवनभरि नबोल्ने, त्यस्ता अभिमान बोकेका कलियुगी मानवहरू हुन्छन्। नास्तिक हुन्छन्, लम्पट हुन्छन्, नीच स्वभावका हुन्छन्। त्यस्ता कलियुगी मानवको कल्याण के गर्दा होला? इष्टमित्र कलप्ताप्त पितृमातृवियोगिन, शोक दोखादि शुष्काङ्गा श्रेष्ठ वस्तु विवर्जिता। इष्टमित्र कलप आप्त, हेर्नुहोस् त, इष्टमित्रसँग द्वेष गर्ने, मातापितासँग द्वेष गर्ने, मातापितालाई घरमा एक्लै छोडेर अन्तै गएर बस्ने, मातापितालाई वियोग बनाइदिने, हेर्नुहोस् त, मातापितालाई छोडिदिने, मातापितालाई घरमा रुवाउने, त्यस्ता पापिष्ट कलियुगी मानवहरूको कल्याण के गर्दा होला त गुरुदेव? हेर्नुहोस् त, पाप कति गर्दा रहेछन् कलियुगी मानवले। नारदजीले त त्यतिखेरै देखिसक्नु भएको रहेछ अहिले के हुन्छ भन्ने कुरा। हेर्नुहोस् त, प्रष्ट रूपमा नारदजीले वर्णन गर्नुभएको छ, भन्नुभएको छ। भगवान नारायणसँग हात जोडेर प्रार्थना गर्नुहुन्छ। हे भगवान, एतेर दोष समूहैः दुखितान् वीक्ष्यमानवान्, दुखितोऽस्मि जगन्नाथ कृपं कृत्वा ममोपरि। हे भगवान, त्यस्ता कलियुगी मानवको कल्याण के गर्दा होला? दुखीको ममाथि कृपा गरेर हजुरले मलाई बताइदिनुहोस् हे भगवान, अब भनेर प्रश्न गर्नुहुन्छ। त्यति गर्ने प्रश्न गर्नुभयो नारदजीले र भगवान नारायण प्रसन्न हुनुभयो नारदजीको प्रश्न सुनेर। किनकि जगत कल्याणका निमित्त कसैले प्रश्न गर्छ भने भगवान नारायण पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। सुतौवाच इति विदितनयोदितं रसालं, जनहित हेतु निशम्य देवदेव, अभिनव घनरावरम्य वाचा, वदद विपूज्य मुनिं सुदां सुशान्तम। र नारदजीले यसरी प्रार्थना गरिसके पश्चात उनी परब्रह्म परमात्मा भगवान श्रीहरि, जो श्रीहरि भगवान नारायण चाहिँ प्रसन्न भएर आँखा बन्द गर्नुहुन्छ। अनि आँखा बन्द गरेर अब यहाँ भन्दा उता सुन्दर वाणीद्वारा नारदजीलाई बताउँदै हुनुहुन्छ। एकदमै सुन्दर गम्भीर वाणीद्वारा भगवान नारायणले नारदजीलाई उत्तर दिँदै हुनुहुन्छ, दिन प्रारम्भ गर्नुहुन्छ। र यहाँबाट चाहिँ दोस्रो अध्यायको पुरुषोत्तम मास महात्म्य पूर्ण हुन्छ। अब कसरी भगवान नारायणले त्यस्ता कलियुगी मानवको कल्याण के गर्दा होला? दुखी कलियुगी मानवको कल्याण के गर्दा होला? के उपाय होला? पुरुषोत्तम भनेको को हो? पुरुषोत्तम मास कसरी प्रारम्भ भयो? त्यस विषयमा अगाडि भगवान नारायणले नारदजीलाई बताउनुहुन्छ तेस्रो अध्यायको महात्म्यमा। र यो प्रसङ्ग हामी भोलि बिहानको प्रसङ्गमा श्रवण गर्नेछौँ। र आज दोस्रो अध्यायको महात्म्य कथा प्रसङ्ग यही पूर्ण हुन्छ। र उनै भगवान वृन्दावन बिहारी पुरुषोत्तम भगवान श्रीहरिले, श्री कृष्णले हजुरहरू सबैको कल्याण गर्नुहोस्, हजुरहरूका मनोवाञ्छाहरू पनि पूर्ण गरिदिनुहोस्, हजुरहरू सबैको परिवार, सम्पूर्ण परिवारको
कल्याण होस्, संसारकै कल्याण होस्, यही कामना गर्दै यो द्वितीय अध्यायको महात्म्य कथा प्रसङ्ग पुरुषोत्तम मास महात्म्य कथालाई यही विश्राम गरिन्छ। हरि ओम तत्सत्।